जनताले यो कुरा पनि हेरिदिनु पर्छ कि माओवादीले कति समय सत्ताको नेतृत्व गरेको छ जम्मा जम्मी सोह्र वर्षमा चाहिने अठार महिना अठार महिनामा पहिनामा हुन त सम्भव छैन त्यसपछि जनताले त माओवादीलाई धेरैभन्दा धेरै जिताएर तिमी नेतृत्व गर न ने एकचोटि भन्ने ठाउँमा पुर्याउनु पर्थ्यो दस आठ वर्ष कमसेकम माओवादीलाई काम गर्न दिनु पर्थ्यो त्यसपछि परिवर्तन नभएको अवस्थामा जनताको आक्रोश जायज हुन्थ्यो त्यस कारण यो पाटो एउटा छ भनेदेखि अर्को फेरि जनताको अहिले उठेको आक्रोशलाई शान्त पार्नको निम्ति हाम्रो नेतृत्व अनि अपरिहार्य छ काङ्ग्रेसबाट या अरू कक्षाबाट यो कुरा सम्भव छैन होइन यो त चुनाव अगाडिको पनि दाबी हो अहिले पनि हाम्रो दाबी रहन्छ तर के हो भने फेरि अब हाम्रो दाबी यो हदसम्म हुन्न कि हामीले नेतृत्व पाए हुन्छ नत्र हुन्न भन्ने तसम्म जान्न किनभने नेपाल जस्तो एउटा गरिब देशले तुरुन्तै अर्को मध्यवर्ती अर्को चाहिने चुनाव घोषणा गर्न सम्भव छैन त्यसो भएको उनीहरूले के हो भन्दाखेरि यो अहिले आएको परिणामलाई जोगाएर हामी रा, राज्य सरकार सञ्चालनमा सरकार निर्माणमा त केन्द्रित हुनुपर्छ तर फेरि यो कुरा त सत्य हो यो कुरा हामीले जनतालाई पनि भन्नुपर्छ कि माओवादीले कमसेकम दस पन्ध्र वर्ष नेतृत्व गर्न पायो र उसले चाहिँ नि देशको जनताको जनताको जीवनको चाहिँ नि परिवर्तन गर्न भने बल्ल तपाईँहरू चाहिने माओवादीलाई डस्टबिनमा फाल्नुहोस् हामी त्यो सजाय भोग्न तयार छौँ तर माओवादीको राम्रो गरी प्रयोग नै भएको छैन सत्ताको सन्दर्भमा र जुन आक्रोश छ जनताको जनताको आक्रोश जायज छ तर यो कुरा पनि सँगसँगै बुझ्नु पऱ्यो कि माओवादीले नेतृत्व गर्न पाएको छ कि छैन भन्ने कुरा पनि हेक्का राखिदिनु पऱ्यो जनताले भन्ने कुरा